हेलो साथीहरु, सबैलाई वेलकम छ आजको भिडियोमा। आजको भिडियोमा चाहिँ म तपाईहरुले धेरै सोध्दै आउनु भएको क्वेशनको एन्सर दिन्छु। मतलब तपाईहरुलाई जस्तै क्यान्सलेसन कसरी गर्ने एसआईपी र रिडेम्सन कसरी गर्ने, कसरी सेल गर्ने भनेर मैले अलरेडी एउटा भिडियो हालेको छु हैन। तर त्यसमा चाहिँ के छ भने सिद्धार्थ अनि अरु जुन पनि एसआईपी छन् त्यसमा मात्र तपाईको क्यान्सलेसन र रिडेम्सन र एमेन्डमेन्ट भन्ने अप्सनहरु त्यसमा छन्। तर प्रायः सबैको अब NIBL पुरानो एसआईपी भएकोले सबैले प्रायः NIBL मै एसआईपी गर्नु भएको छ हैन। त्यसैले अब NIBL मा चाहिँ के छ भने त्यो अप्सन चाहिँ अहिले हामीलाई त्यहाँ अनलाइनमा जसरी लगइन गरेर हामीले हेर्छौं त्यहाँ अप्सन आउन छोडेको छ। र त्यो अप्सन नआएको हुनाले चाहिँ अब कसरी क्यान्सलेसन गर्ने, कसरी रिडेम्सन गर्ने चाहिँ त्यो चाहिँ एउटा एकदमै ठुलो क्वेशन छ हैन। र त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने हामीले जस्तै अब रिडेम्सन क्यान्सलेसन गर्नु पर्यो भने चाहिँ के गर्नुपर्छ भने हामीले NIBL कै चाहिँ वेबसाइटमा गएर चाहिँ त्यहाँ हामीलाई एउटा फर्म दिएको हुन्छ। त्यो फर्म PDF फर्म हुन्छ। त्यो PDF फर्म हामीले डाउनलोड गरेर त्यसलाई भरेर अनि हामीले NIBL अफिसले प्रोवाइड गरेको इमेल एड्रेसमा हामीले इमेल गरिदिनु पर्छ हैन। र त्यो कसरी गर्ने म तपाईलाई यस भिडियोमा सिकाउँछु। सबसे पहिले के गर्नु भने हाम्रो पहिला NIBL को चाहिँ वेबसाइटमा जानुस् हैन। अब वेबसाइटको थाहा छैन भने डाइरेक्ट के गर्नु भने गुगलमा सर्च गर्नुस् NIBL म्युचुअल फन्ड लेखेर यसरी सर्च गर्नुस् गुगलमा डाइरेक्ट। तपाईको सुरु टपमै आउँछ म्युचुअल फन्ड NIBL एस क्यापिटल भनेर आउँछ। तपाईले त्यहाँ क्लिक गर्नुस्। क्लिक गरिसकेपछि त्यसको वेबसाइट खोल्छ र त्यसपछि के गर्नु तपाई डाइरेक्ट स्क्रोल डाउन पुरै स्क्रोल गर्नुस् हैन। स्क्रोल गरेपछि के हुन्छ भने यहाँ डाउनलोड फर्म्स फ्रम हियर भनेर तपाईले त्यहाँ क्लिक गर्नुस् हियर भन्ने ठाउँमा। र क्लिक गरेपछि यहाँनिर यसरी आउँछ। तपाईले ड्र्याग गर्नुस् र यहाँनिर एउटा भाग आउँछ जस्तै NIBL सहभागिता फन्ड भनेर यसरी आउँछ। र तपाईले यहाँ के देख्न सक्नुहुन्छ धेरै फर्महरु छन् हैन। र हामीलाई यहाँ चाहिने फर्म भनेको चाहिँ यो एसआईपी क्यान्सलेसन लेटर र युनिट रिडेम्सन फर्म भन्ने मात्र हो हैन। र यदि अब तपाईलाई चेन्ज गर्न मन छ भने एमेन्डमेन्ट फर्म भन्ने पनि छ। जस्तै तपाईलाई 2000 गर्नुहुन्थ्यो भने 3000 बनाउनु मन छ भने त्यो गर्नुपर्छ है। सबसे सुरुमा चाहिँ म तपाईलाई यस्तै एसआईपी एमेन्डमेन्ट फर्म चाहिँ क्लिक गर्दै आउँछु। त्यहाँ क्लिक गर्नुस् हैन। क्लिक गरेपछि यसरी PDF खुल्छ। र जुन यो PDF छ यो चाहिँ हामीले प्रिन्ट गरेर भरेर अनि दिनुपर्छ है। अब कसरी भर्ने हो भने त यिनीहरु अब साधारण कुरो भइहाल्यो डेट डिस्ट्रिब्युसन सेन्टर। अब डिस्ट्रिब्युसन सेन्टर चाहिँ खाली छोड्दिनु हैन। अब डेट चाहिँ डेटको भर्दिनु। र अब यहाँनिर आफ्नो BYID भनेको आफ्नो फुल डिम्याट नम्बर हाल्नु यहाँनिर हैन। अब यहाँनिर चाहिँ मेन कुरो के छ भने एमेन्डमेन्ट छ। प्रिभियस डाटा र एमेन्डमेन्ट भनेको चाहिँ एमेन्डमेन्ट भनेको चाहिँ आफूले चेन्ज गर्ने डाटा राख्नु। जस्तै अब एसआईपी ड्यू डेट भनेको चाहिँ तपाईले ठ्याक्कमा गरेपछि प्रिभियस रेकर्डमा कति छ हैन। अनि त्यसको अब यहाँ हाल्नु पर्यो। प्रिभियस रेकर्ड भनेको के हो भने तपाईको ड्यू डेट कति छ, तपाईले लास्ट टाइम कुन बेला पे गर्नुभएको त्यो त्यहाँ लेख्नु हैन। अनि एमेन्डमेन्ट भनेको चाहिँ कुन महिनादेखि चाहिँ यो लागू हुने, तपाईको कुन महिनादेखि चाहिँ यो नयाँ जुन तपाईले हाल्नु भएको छ डाटाहरु कुन डेटदेखि चाहिँ एप्लिकेबल हुने भनेर चाहिँ यहाँ तपाईले त्यो एमेन्डमेन्ट डेट भनेर यहाँ राख्नुस् है। त्यसपछि अर्को के छ भने मोड अफ एसआईपी चेन्ज गर्न मन लाग्यो तपाईलाई। जस्तै लिमिटेड थियो प्रिभियस चाहिँ लिमिटेड 20 इयर्स थियो भने तपाईले अब अनलिमिटेड बनाउन चाहनुहुन्छ अनलिमिटेड थिच्दा भयो। कि त फेरि लिमिटेड थिचेर 40 इयर्स बनाउन मिल्यो, कि त घटाएर 10 इयर्स बनाउन मिल्यो। अब एसआईपी इन्टरभल भनेको छ तपाईको जस्तै अगाडि चाहिँ तपाईले मन्थली तिर्ने बनाउनु भएको थियो भने त मन्थलीमा माग गर्नुस्। र अब चाहिँ चेन्ज गरेर म एनुअली गर्छु भन्नुहुन्छ भने एनुअली क्लिक हान्दिनुस् है। यसरी चेन्ज गर्नुस्। एसआईपी इन्स्टलमेन्ट एमाउन्ट भयो। यो इन्स्टलमेन्ट एमाउन्ट भनेको तपाईको यदि प्रिभियसमा 2000 थियो भने 2000 लेख्नुस्, इनवर्ड 2000 भनेर लेख्नुस्। र तपाईले अब चेन्ज गरेर चाहिँ 2000 लाई चाहिँ अब 5000 बनाउन लाग्यो नि 5000 लेख्नुस् र यहाँ वर्डमा 5000 भनेर लेख्नुस्। अब पेमेन्ट मोड भनेको छ हैन। अब पेमेन्ट मोड भनेको अब यहाँनिर के छ भने तपाईले यदि बैंकको नाम चेन्ज गर्न मन छ भने त्यो पनि चेन्ज गर्न सक्नुहुन्छ। बैंक नेम, बैंक एकाउन्ट नम्बर चेन्ज गर्न मन छ भने यसो चेन्ज गर्न सक्नुहुन्छ। र यहाँनिर तपाईले साइन गरिदिनुस् र तपाईले यो इमेल एड्रेसमा सेन्ड गरिदिनुस्। र तपाईको त्यति गरेपछि तपाईको डिटेल्सहरु चेन्ज हुन्छ हैन। र अब यो चेन्ज गर्नलाई चाहिँ अब NIBL ले अब अफिसले कति टाइम लगाउँछ 2 दिन 3 दिन कति लगाउँछ हैन। तपाईले त्यति चाहिँ फर्किनु पर्यो। र यो चेन्ज भइसकेपछि तपाईलाई मेल आउँछ र त्यो मेलमा तपाईलाई इन्फर्म गरिहाल्छ। र अर्को छ अब एसआईपी क्यान्सलेसन फर्म। जस्तो तपाईले बेच्न मन लाग्यो भने तपाईले थाहा नि होला एसआईपी सुरुमा क्यान्सलेसन गरेपछि मात्र बेच्न मिल्छ हैन। र
र क्यान्सलेसन गर्नको लागि के गर्नु पर्यो भने तपाईँले एसआइपी क्यान्सलेसन लेटर भन्नेमा चाहिँ क्लिक गरेपछि यसरी पिडिएफ आयो र यो पिडिएफ पनि तपाईँले भरेर त्यो अहिलेकै इमेलमा पठाउँदा हुन्छ। तर कसरी भर्ने हो भने जस्तो डेट लेख्नुहोस्, डिस्ट्रिब्युसन सेन्टर खाली छोडिदिनुहोस् होइन, थाहा छैन भने नभर्नुहोस् होइन, कि त अफिसमै कल गरेर सोध्नुहोस् के लेख्ने हो भनेर होइन। अहिले चाहिँ मैले कल गर्दा चाहिँ डिस्ट्रिब्युसन सेन्टरमा केही भन्नु पर्दैन भनेर मलाई त्यस्तो इन्फर्मेसन आएको छ होइन। तपाईँले यहाँ के गर्नु भने आफ्नो बिओआइडी आफ्नो हालिदिनुहोस्, आफ्नो बिओआइडी भनेको बुझिहाल्नु भयो होला, डिमेट एकाउन्ट फुल डिमेट एकाउन्ट हालिदिनुहोस् र आफ्नो नाम हालिदिनुहोस्, साइन गरेर त्यही अघिकै इमेल एड्रेसमा तपाईँ मेल गरिदिनुहोस्। त्यसपछि तपाईँको एसआइपी क्यान्सलेसन हुन्छ। अब यसको लागि पनि टाइम लाग्न सक्छ, एक दिन 2 दिन कति लिन्छ अब त्यो हिसाबले हुन्छ है। अब यो भएपछि तपाईँले क्यान्सलेसन गरिसकेपछि अब बेच्न मन लाग्यो, बेच्नलाई के गर्नु पऱ्यो भने युनिट रिडेम्सन गर्नुपर्छ होइन। युनिट रिडेम्सन फर्म भन्नेमा क्लिक गर्नुहोस्, युनिट रिडेम्सन फर्म भन्ने खुल्छ होइन। यो फर्म चाहिँ के छ भने अलिकति धेरै डाटाहरू यसमा हाल्नुपर्ने हुन्छ, त्यसैले ध्यान दिएर हेर्नु होला। सुरुमा भयो यो सिम्बल नम्बर यिनीहरू छोडिदिनु होइन, डेट हाल्नुहोस्, कलेक्सन सेन्टर पनि छोडिदिनुहोस् र बिओआइडी भनेको आफ्नो सुरुको 8 नम्बर र पछाडि चाहिँ 8 नम्बर हालिदिनु डिम्याटको। त्यसपछि यो नाम लेख्नुहोस्, इङ्ग्लिस नेपाली भनिरहेको छ। तपाईँले टाइप अफ युनिट होल्डर, तपाईँले अब तपाईँ कस्तो खालको युनिट होल्डर हो, तपाईँले के भन्नुभएको छ, इन्डिभिजुअल हो कि इन्स्टिट्युसनल हो त्यसमा गर्नुहोस्। र रिडिम्सन अर्डर युनिट, तपाईँले कति युनिट चाहिँ रिडिम गर्न आँट्नुभएको त्यो चाहिँ लेख्नु होला। त कति पैसा होइन, कति युनिट, जस्तै 500 युनिट 1000 युनिट कति युनिट रिडिम गर्न आँट्यो त्यो यहाँ लेख्नु। यहाँनिर चाहिँ अब अङ्कमा इन फिगर्स भने चाहिँ 1000 लेखेर 1000 लेखेर मुनि चाहिँ 1000 भनेर वर्डमा लेख्नु पऱ्यो। र एप्लिकेबल न्याप भनेको चाहिँ यहाँ एप्लिकेबल न्याप भनेको चाहिँ के हो भने चाहिँ तपाईँले यो रिडिम्सन जुन बेला गर्थ्यो भने त्यो बेला न्याप भ्यालु कति छ, तपाईँले न्याप भ्यालु हेर्नलाई यो दिन सक्नुहुन्छ। यहाँ कति लिएछ 9.85 हो, 9.85 भने तपाईँले यहाँ लेखिदिने हो। डिपी फी भनेको डिपी फी यति लिन्छ अरे होइन। अब आफ्नो कन्ट्याक्ट नम्बर हाल्नुहोस्, इमेल एड्रेस हाल्नु। अब प्यान नम्बर भनेको चाहिँ म्यान्डेटोरी भनेको चाहिँ हाल्नै पर्छ भनेको छ, प्यान नम्बर तपाईँले हाल्नै पर्ने भयो, म्यान्डेटोरी भनेपछि हाल्नु पऱ्यो है। र अर्को के छ भने ब्याङ्क डिटेल्स हाल्नु पऱ्यो। तपाईँले यो रिडिम गरेको पैसा कहाँ आउने त, त्यो ब्याङ्क डिटेल्स हाल्नु पऱ्यो है। र ब्याङ्क डिटेल्स भनेको तपाईँले रेजिस्ट्रेसन गर्दाखेरि जुन भर्नुभएको थियो त्यही हाल्नु होला होइन, अरू हाल्नुभयो भने त्यो नहुनसक्छ। तपाईँले अघि तपाईँले रेजिस्ट्रेसन गर्दाखेरि कुन ब्याङ्क डिटेल्स हाल्नुभएको थियो त्यही ब्याङ्क डिटेल्स र त्यसको ब्याङ्क डिटेल्स यहाँ हालिदिनु। त्यसपछि तपाईँले यहाँ साइन गरिदिनुहोस्। त्यसपछि अब अर्को पेज छ, यहाँ अर्को पेजमा के गर्नु भने तपाईँले डेट लेख्नुहोस्, आफ्नो नाम, बिओआइडी हाल्नुहोस्, मतलब अगाडिको 8 र पछाडिको 8 डिमेट नम्बर हाल्नुहोस्। र इन फिगरमा त्यही अघि माथि यहाँ कति लेख्नु भएको थियो, कति अङ्क कति युनिट्स गर्ने भनेर त्यही युनिट्स यहाँ लेखिदिनुहोस् र गरिदिनुहोस्। र यहाँनिर 1 अथराइज सिग्नेटरी भनेको तपाईँले यहाँ साइन गरिदिनुहोस् र अरू केही गर्नु परेन तपाईँले। अनि यो पिडिएफ तपाईँले भरेर त्यो अघिकै इमेल एड्रेसमा तपाईँले सेन्ड गरिदिनु। त्यसपछि तपाईँको जति रिडेम्सन भनेर हाल्नुभएको छ र त्यो बेला तपाईँले रिडेम्सन गर्दा कति थियो न्यापको भ्यालु, त्यो हिसाबले त्यो एमाउन्ट चाहिँ तपाईँले तपाईँको ब्याङ्क एकाउन्टमा पैसा आउँछ। र यो आउनलाई अब कति टाइम लाग्छ त्यो तपाईँले अफिसमै गएर बुझ्नुपर्ने हुन्छ होइन। तपाईँले फर्म भरेपछि तर मलाई लाग्छ 2-3 दिनमा आउनुपर्ने हो। हस् साथीहरू, आशा मैले यस भिडियोमा तपाईँहरूलाई एनआइबिएलको बारेमा कसरी रिडेम्सन गर्ने, क्यान्सलेसन गर्ने र एमेन्डमेन्ट कसरी गर्ने भनेर बुझायो होला। र अझै पनि केही प्रब्लमहरू केही समस्या भए कमेन्ट गर्नु होला, म अर्को भिडियोमा फेरि आउनेछु।